Lives by Digital. Enjoy with us. ठिकै लाग्यो होइन त्यसरी बोला राम्रो यार लास्टै भोक लागेको थियो त्यो झन् मजाले खाइयो तैँले नमजाले चाहिँ कहिले खाएको थिइस् र के भन्नु हाई यो रेस्टुरेन्टको अनर हो के मलाई राम्रोसँग चिन्छ चिन्जनमा मात्र सीमित राख नत्र नत्र के भइहाल्यो त डल्लु नरिसा न बरु मेरो सबै सामान आइकिएर एकचोटि चेक गरौँ है ओइ हेर न यो कति एक्साइटेड भएको बिहे गर्न लाइफमा एकचोटि बिहे गरिन्छ अभियसली आइ एम एक्साइटेड चेक गर्न यो भयो सुन पसल त छुट्यो त ला दुलाको औँलाको नाप नलिकन कसरी औँठी बनाउने अर्जुन आउँछ भने होइन ओ या वेट आउ कल इन यार यो अर्जुनले फोन नै उठाउने ए अर्जुनको साथीको इन्स्टाग्राम पोस्ट ब्याचलर पार्टी एट अर्जुन्स हाउस मलाई आउँछु भन्न टाइम दिएर ऊ चाहिँ ब्याचलर पार्टी त्यसलाई मैले जाने कति कहाँ जानु लाग्यो ब्याचलर पार्टीमा सबको ब्यान्ड बाजा बजाएर आउँछु म तिमीहरू बस्ती गर बाटो क्रस गरेको मान्छे नदेखेलाई लाइसेन्स कसरी दिन्छ गजब छ त्यसमाथि ताल नबेतालसँग हर्न बजाउँछन् नोइज पोल्युसनको बारेमा थाहा छैन के गर्नु अरू बाजा बजाउन त स्किल चाहियो त्यो त छैन अब गाडीमा एउटा हर्न राख्दैछ जति बजाइ भयो प्या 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 गऱ्यो हर्न बजायो हिरो भयो होइन मान्छेहरूले आफै आफूलाई के सोध्छन् What is this? सन्तोष दाइ के छ खो पटेका हो पुरा पड्केर गयो त लभ स्टेसनमा बाबु यो यस्तो पटाका यहाँ डेली पड्किन्छ के हो तिम्रो मन छोरेर गयो कि क्या एनिवे तिम्रो प्रोग्राम कस्तो भयो हाम्रो ब्यान्ड भयो त बवाल भइहाल्छ नि उता दुला खुस दुलाई खुस पाउना खुस यता सन्तोष दाइ खुस भएछ त तिमी ब्यान्डमा आएपछि त गजब भएछ नि बुझ्यौ ए उसले तलब बढाइदिन त अब तलब बढ्यो भन्दैन न अब सोच यार तिमीले पनि अझै पाकेको छैन टाइम लाग्छ ल ल ए सुन त यहाँ आइज न के भन्छ रानी दुईजनाको कुरा मिल्यो त मम्मी कति चासो लाग्छ है अर्काको हजुरलाई
उसँग बिर्सेर पनि यो कुरा ननिकाल्नु है, उसलाई बोलाउनु त म उहाँलाई बोलाएको घरमा जान्ने भयो कि। लाला यो पिठो मुचे लिएर जा, यति धेरै ल यो सकेपछि चाहिएन के तालकी रचे भइहाल्यो त, कति त्यही कुराले टेन्सन लिइराखे। रिस उठ्यो, ठिक छ यो पिठोलाई अर्जुन सम्झेर मुस, रिस पनि मर्ने पिठो पनि मुसिने। त्यो अर्जुन त्यसले आफै आफूलाई के ठान्छ साला, त्यसले मेरो लाइफ फेल बनाएको छ, त्यसलाई सम्झेर मलाई तुर्सु छ। त्यो धोकेबाज त्यसलाई पक्र पक्र मैले जानेछु, चिटर ब्याचलर पार्टी गर्नुपर्ने, त्यसलाई त मैले वा भने आकाशको तारा झार्छु भन्थ्यो, झारिहाल्यो मेरो आँखाको आँसु झार्छ। होइन यो के भएको हो तिमीहरू, अघिदेखि बेल बजा बजे छ, कान छान सुन्दैनौ कि क्या हो? नमस्ते आन्टी। नमस्कार। हजुर नदीको मम्मी? हजुर। अनि मैले त तपाईँलाई चिनिन नि। म अर्जुन। सुन्नुहोस् न रानी यता आएको छ अरे, बोलाउन मिल्छ? ल यो त यहाँ पनि आइपुगेछ। रानी यहाँ को आउनु भएको छ हेर त। एकछिन पक्नु है म बोलाइदिन्छु। हस् रानी, मैले तिमीलाई कहाँ कहाँ खोजिन, हिँड तिमीसँग बसेर कुरा गर्नु छ। पर्ख भित्र आउनु पर्दैन, म तिमीसँग बाहिरै भेट्छु। के हालत बनाएको रानी? तिमीलाई के मतलब? हेर त के लाग्यो, डोन्ट टच। तिमी अहिले नै यहाँबाट गइहाल, एभ्रिथिङ इज ओभर अर्जुन। सिक्स मन्थ, छ छ महिनाको स्विट रिलेसनलाई सँगै बिताउने सबै कुरा एकैछिनमा भुल्यौ? इट्स अल बिकज अफ यु। आफूलाई बिर्सेर मैले तिमीलाई माया गरेको थिएँ, अर्जुनलाई मनपर्ने फुड, अर्जुनलाई मनपर्ने प्लेस, अर्जुनलाई मनपर्ने पर्फ्युम, त्यतिन्जेलसम्म मलाई आफूलाई के मनपर्छ भन्ने कुरा नै बिर्सिसकेको थिएँ। आफ्नो आइडेन्टिटी नै बिर्सेर सधैँ तिम्रो बारेमा सोचेँ, तर त्यसको सट्टामा तिमीले सोचे जस्तो केही भएको छैन रानी। बिहेपछि फेरि हुँदैन भनेर साथीहरूले एउटा ब्याचलर पार्टी दे भन्यो, अनि त्यही पार्टीमा तिमीले आफ्नो रास लिएर रचायो होइन? प्रमिस, मलाई हुस्की लागेको थियो, मेरो बेडमा एउटा केटी आएर सुति, तर हामीले केही गरेकै थिएनौँ। ओए खाजा खान यार, न त्यो पनि म खाइदिन्छु अहिले। रानी देख, रानी बेटी देख, तू खाना खा ले, इसमें खाना। सीरियसली गाइस, अब तिमीहरू मलाई उल्टे उडाउँदै बस्ने, मान्छेलाई कस्तो भइरहेछ तिमीहरू किन बुझ्दैन के? मैले त नयाँ बुक किनेर ल्याएको छु, यो पढ्दै बस्छु, यसले मेरो सब प्रब्लम सल्भ गर्छ। अब यस्तो बुक पढेर पनि हुन्छ? कसको लाइफको प्रब्लम भयो? प्रब्लम सल्भ कुन दिन मान्छेहरू हाउ टु ब्रिथ भनेर बुक निकाल्न बेर लाउँदैन। लाइफ यति सिम्पल छ सन्तोष दाइ। त्यही त मान्छेहरू आफै आफै प्रब्लम क्रिएट गर्छन्। प्रब्लम हामीले होइन तिमीहरू बोइजहरूले निकाल्छौ। एक्चुली द्याट इज वान बिग प्रब्लम, केटाले केटीलाई दोष लाउने, केटीले केटालाई दोष लाउने, इन सर्ट मिसअन्डरस्ट्यान्डिङ। ओ हेलो, एउटा कुराको एन्सर दिनुहोस् त, आखिर केटाहरू केटीहरूबाट के चाहन्छन्? मलाई त हट फिगर र कुल एटिट्युड चाहिन्छ, मा कसम यति भए पुग्छ। त्यस्तो पनि होइन, केटा मान्छेहरू त सोझा र सिधा हुन्छ, लोग्ने मान्छे वास्तवमा मायाको भोक हुन्छ। मायाको मात्र होइन अरू धेरै कुराको भोक हुन्छन्, जुन एकजनाबाट मिल्दैन अनि दसजना खोज्छन्। सरी, सबै केटाहरू त्यस्तो हुँदैन नै, कोही कोही त्यस्तो भइहाल्यो भने पनि त्यसमा केटीको पनि दोष हुन्छ। केटीहरू माया माया भनेर मायामा यति धेरै अप्सेस भइदिन्छन् कि उनीहरू आफैलाई नै बिर्सिन्छन्, अनि कुरा बिग्रेन त कसरी? हौ कसरी? बोयफ्रेन्डको सानो सानो कुरामा चासो दिने, उसलाई के राम्रो लाग्छ, उसलाई के मिठो लाग्छ, उसैको लागि सपिङ, उसैको लागि डाइटिङ, हुँदा हुँदा उसको फेभरेट चिज आफ्नो फेभरेट हुन्छ, उसको फेभरेट पर्फ्युम आफ्नो फेभरेट, उसको ख्याल राख्दा राख्दा आफूले आफूलाई नै बिर्सिन्छन्। आई मिन केटीहरूको आफ्नो कुनै आइडेन्टिटी नै रहन्न। ल मायामा डुबेर यतिसम्म त ठिक छ, तर एट अ पोइन्ट केटाले यति धेरै ट्रस्ट गर्न पुग्छन्, सडनली एकदिन ट्रस्ट ब्रेक हुन्छ, अनि यस्तै बुकको जरुरत पर्छ। सो बी योरसेल्फ, प्रब्लम सल्भ।
यार यसले तिम्रो सबै लभ स्टोरी भन्दियो, केटा त जान्ने रहेछ। एक्सक्युज मी, जति धेरै ट्रस्ट त्यति नै धेरै माया बढ्ने होइन र? ट्रस्टमा नै संसार अडेको छ। कसैलाई ट्रस्ट गर्नु राम्रो हो, तर कसैलाई ब्लाइन्डली ट्रस्ट गर्नु त्यो चाहिँ स्टुपिडिटी हो। यु नो समथिङ इज किलिङ मी इनसाइड। लाइफ नै कस्तो कम्प्लिकेटेड भएर आएछ। आई क्यान रिड द्याट। तिमी कसैलाई बिर्सिन खोजिरहेछौ तर सकिरहेको छैनौ। त्यसको लागि किताबको पाना होइन जिन्दगीको पाना पल्टाउनु पर्छ, बुझ्यौ? वेट वेट वेट, अब तिमी होइन, म तिमीलाई एउटा क्वेसन सोध्छु, त्यसको आन्सर दिन सक्छौ? के क्वेसन? लिसन केयरफुल्ली। एउटा हप्सी उकालो चढ्दैछ, ऊ बल्ल तल्ल उकालो चढ्छ, अब ओह्रालो झर्नु पर्यो, ओह्रालो झर्दा पनि उकालै छ, कसरी? टेक यर टाइम, मलाई यसको आन्सर भोलि बिहानसम्म दिनुहोस्।